नमस्ते म प्रताप लामा अहिले तपाईहरु हेर्दै हुनुहुन्छ साझा इन्टरटेनमेन्ट अनलाइन टिभी यहाँहरुले गर्नु भएको आलोचना नै मेरो लागि प्रेरणा हो एउटा क्लास जस्तो थियो धेरै कुरा सिक्ने मौका पाइयो तिमी भन्छौ भने हामी तिमीलाई डाइरेक्ट अडिसन राउन्ड भन्दा पछाडि राउन्डमा पुर्याइदिन्छौँ नि त अथवा मतलब माया मेरी साझा बने डोली चढी आउँछिन् टेलिभिजन सोलाई कतिको चाहिँ उसले अलिकति फाइदा दिन सक्छ यसमा गायकीको कुनै कदर हुँदैन उहाँहरूले कसरी जज गर्नुभयो उहाँहरूले जज गरेको ठिक छ छैन भनेर म चाहिँ मूल्याङ्कन गर्न सक्दिनँ निसा ग म प मध परेगा होइन एउटा गीत गाएर दुईवटा गीत गाएर नेपालीले भन्न गाह्रो छ त्यो चाहिँ हाम्रो कन्टेस्टेन्टकै हाम्रो गल्ती हो हाम्रै गल्ती हो बस म त्यही सङ्गीतको लागि गएको हुँ तपाईँको हामीले आफ्नो आफन्तहरूलाई फ्रेन्डहरूलाई पनि भेट्न नपाउने होइन म टेम्पो चढेर हिँड्छु थोत्रै स्कुटी पनि चढेर हिँड्छु अहिले पनि जाँदाखेरि म हलो जोत्छु हार पनि जिन्दगी हो दुःख पनि जिन्दगी हो यसलाई पनि जीवन सिक्नुपर्छ कति पनि आत्मक लाने छैन मलाई सिक्ने लक्ष्य पनि थियो जित्न सकिनँ तर सिकेर चाहिँ आएको छ होइन हामी नेपालीहरू रुस मान्दैनौँ अलिकति नजर तिम्रो झुकाएर आओ आओ तर अब अलिकति हामी अब नेपालमा अलिक गाह्रै छ आफूले लगानी गर्नुपर्छ आफैले होइन र यसको लागि आगामी नेपाली आइडलमा भिन्न आउनुहुने नेपाली भएर नेपाली गीत सुन्नु पऱ्यो एकदमै धेरै